जेठ 2 गतेको राजनैतिक सहमति हुँदाखेरि तपाईँले किन पहिलो संविधान सभा विघटन गर्नुभयो? तपाईँ पार्टी छोडेर रिजर्भेसन गरेर किन बाहिर जानुभयो? तपाईँलाई बिपीलाई जस्तो के दबाब परेको थियो? मैले संविधान सभा विघटन गरे होइन, बरु त मैले संविधान सभाको म्याद थप्न खोज्दा कसैले पनि नमानेर म्याद थपिएन। अदालतले जेठ 14 गते राति 12 बजे स्वतः त्यसको अन्त्य हुन्छ भनेर फैसला गरिदिएको हुनाले स्वतः अन्त्य भयो, मैले विघटन गरे चाहिँ होइन। तपाईहरुलाई कम्युनिस्टको गुरु बिपी हो जस्तो लाग्छ कि लाग्दैन? बिपी को राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्व बुझेर मनपर्ने खाजा मम, मनपर्ने नेता बिपी कोइराला भन्ने को ठीक हो, यो प्रश्नको उत्तर दिनुहोस्। मलाई पनि यसैमा असहमति के थियो नि, बिपी जस्तो मान्छेले राजासँग घाँटी जोडी किन भनेको यो त मलाई चित्त बुझेन भने उहाँकै अगाडि भनेको छु मैले। बिपीको बारेमा हामीले धेरै कुराहरू बोल्छौँ, धेरै कुरा प्रशंसा गर्छौँ, तर सरकारमा हुँदाखेरि उहाँले के गर्नुभयो? बिपी पछिका प्रधानमन्त्रीहरूले आफ्नो झुकाव अनुसारको परराष्ट्र नीति सञ्चालन गर्दै आएको आरोप छ, पूर्व प्रधानमन्त्रीदेखि लिएर मन्त्रीज्यूहरूलाई समेत। भट्टराईजीको के धारणा छ? जसले नेतृत्व गर्छ अन्तर्राष्ट्रिय नीति पनि त्यसैको चाहिँ विस्तारित रूप चाहिँ हुन्छ, त्यस अर्थमा त्यसलाई अन्यथा मान्नु हुँदैन। तर निजी स्वार्थको निम्ति दलीय गुटीय र आफ्नो स्वार्थको निम्ति अलग सम्बन्ध राख्नु चाहिँ हुँदैन। हामीले बिपीलाई मानिसै भन्नुपर्छ, ईश्वर भगवान बनाउनु हुँदैन। बिपीकै यहाँ कोटेसन के भन्न चाहन्छु भने उहाँले यो तीर्थाङ्कर मुखर्जीले दिएको आफ्नो जीवनको सायद अन्तिम कालको अन्तर्वार्ता फेरि एकचोटि पढौँ। मैले दुईवटा भनेको कुरा मैले यहाँ टिपेको छु। एउटा, कुनै मानिस पनि वास्तवमा त्यति ठुलो हुँदैन जति ठुलो ठानिएको हुन्छ, न त त्यति सानो नै हुन्छ जति उसलाई सानो बनाउन खोजिन्छ। सँगै उहाँ भन्नुहुन्छ मानिसले ठुलो हुने महत्त्वाकांक्षा राख्यो, ईश्वर बन्ने महत्त्वाकांक्षा राख्यो भने उसले केवल विध्वंस मचाउँछ। त्यसो भएको हुनाले हामीले बिपीलाई मानिसै भन्नुपर्छ, ईश्वर भगवान बनाउनु हुँदैन। यसमा हामी सबै सतर्क बनाऊँ। अब जहाँसम्म मेलमिलाप नीतिको विषयको कुरा छ, फेरि पनि बिपीको त्यही आफ्नो बिपी जस्तो म अलि बढी प्रभावित अझ पछि के भइरहेको छु भने मैले जाने छैन भन्नुभएको छ। कहीँ कुरो भने सोधेको छ नि, यो के हो म जाने छैन भन्नु, तपाईँ हामी मात्रै भन्न सक्छौँ? नजाने कुनै कुथी कुतर्क गरेर जाने जस्तो गर्न खोज्छौँ हामी। त्यसो भएको हुनाले बिपीले मेलमिलाप नीति बाध्यात्मक अवस्थामा देशको यो छरछिमेकमा आएको चाहिँ जुन उथलपुथलकारी घटना जुन थियो, सिक्किमको घटना, बङ्गलादेशको घटना, पाकिस्तानको घटना, यसलाई ध्यान दिएर के गरे, मर्ता क्या नकर्ता भन्छ। यस्तो अवस्थामा त बरु जे हुन्छ त्यसभित्रै जाउँ, राजाले माने मान्छ, नमाने चाहिँ जेलमा बस्छु भनेर उहाँ आउनुभएको थियो। त्यसो भएको हुनाले राजाले मानेन, गल्ती त राजाको थियो। त्यसो बिपीले अडान लिनुभयो, भित्र जानुभयो। त्यसैले बिपीले मेलमिलाप गरेर उत्पात गर्नुभयो भन्नु हुँदैन, त्यो बाध्यात्मक अवस्था थियो। त्योभन्दा बिपीका जुन जीवनभरिकै योगदान हो, हामीले त्यसलाई चाहिँ मान्ने हो, म यो भन्न चाहिँ चाहन्छु। त्यसमा म दृढ छु र सत्य पनि यही हो। और जहाँसम्म बिपीलाई नि कम्युनिस्टको गुरु भन्नुभयो, अनि मार्क्स सबैका गुरु त मार्क्स हुन् नि, दण्डात्मक भौतिकवादी दर्शन हो। त्यसबाट निश्चित भएका अनेक धार छन् कम्युनिस्टहरूका, समाजवादीहरूका अनेक थरीका। तीमध्ये बिपीले अनुसरण गरेको समाजवाद पनि मार्क्सलाई मान्ने बर्सिन काउत्स्कीहरूको जुन युरोपेली कम्युनिस्टहरूको समाजवादीको जुन धार थियो त्यही धार हो। त्यसो भएको हुनाले बिपीका हाम्रा सबैका आदि गुरु चाहिँ, यदि गुरु नै भन्ने हो भने ती मार्क्स हुन्। त्यस कारणले हामी चाहिँ हामी सबैका चेला हौँ, कोही ठुला चेला कोही साना चेला, त्यसरी बुझौँ भन्ने म आग्रह गर्न चाहन्छु। म डाक्टर बाबुराम भट्टराईबाट सुरु गर्न चाहन्छु। हामी सुरुको राउन्डमा अलिकति बिपीको ऐतिहासिक पाटोको यो इतिहासतर्फको समीक्षा गर्नेछौँ। दोस्रोमा सकियो भने बिपीलाई कन्टेक्स्टमा राखेर अहिलेको सन्दर्भमा केही जानेछौँ, र सक्यौँ भने हामी अलिकति फ्लोरमा पनि जान्छौँ। बाबुरामजी, पहिले डाक्टर साहब उहाँ आफै अलिकति बिपीबाट प्रभावित जस्तो मलाई लाग्छ, नेपाली कङ्ग्रेससँग पनि केही निकटता जस्तो मलाई लाग्छ। जसरी बिपी कुनै बेला राजनीतिक जीवनको सुरुवातमा कम्युनिस्ट पार्टीसँग नजिक हुनुहुन्थ्यो, उहाँहरूको किताबपछि फरक भयो। यसरी हेर्दाखेरि जो मैले अघि 4वटा कालखण्डको कुरा गरेँ, त्यो कालखण्ड हेर्दाखेरि बिपीको वैदेशिक सम्बन्धमा देखेको दृष्टिकोण म डाक्टर साहबलाई सोध्न चाहन्छु। विरोधाभासपूर्ण थियो कि अथवा त्यसलाई चाहिँ एउटा गतिशील राजनीतिज्ञले अपनाउने नीतिको रूपमा हामीले लिन सकिन्छ? खास गरी राष्ट्रियता र समग्र वैदेशिक सम्बन्धबारे बिपीको बुझाइ तपाईँलाई कस्तो लाग्छ? सुधीरजीले जिज्ञासा राख्नुभएको र आजको विषय जस्तो हेर्दाखेरि उहाँले बिपीलाई
चारवटा चरण भन्नुभयो। मैले बुझेको बिपीलाई चाहिँ म 3टा चरण भन्न चाहन्छु। पहिलो चरण नेपाली काङ्ग्रेसको स्थापनादेखि 1948 देखि 1959 को निर्वाचन हुनुभन्दा अगाडिसम्मको अवधिलाई बिपीको एउटा प्रारम्भिक काल मान्दछु म। र 1959 मा प्रधानमन्त्री भएर 18 महिनासम्म जुन ढङ्गका नीति उहाँले आन्तरिक र बाह्य रूपमा गर्नुभयो त्यो धेरै एउटा क्रान्तिकारी महत्त्वका थिए। र छोटै अवधिमा फेरि उहाँलाई 8 वर्ष पहिले जेलमा राखियो र पछि 8 वर्ष उहाँ निर्वाचनमा जानुभयो। त्यो अवधिलाई म उहाँको दोस्रो चरण मान्दछु र उहाँको जीवनको सबभन्दा ठुलो कमसेकम मलाई चाहिँ उत्प्रेरित गर्ने कालखण्ड त्यसलाई मान्दछु। र 33 साल पछि उहाँले राष्ट्रिय मेलमिलापको नीति भनेर विशिष्ट अवस्थामा राजासँग पनि मिलेर जाउँ न त राष्ट्रिय नीति भन्ने आउनुभयो। त्यो चाहिँ म चाहिँ त्यसमा सहमत हुन सकिनँ। मैले 33 सालसम्मको बिपीलाई मैले सम्मान गरेको हुँ र 33 र 39 सालमा उहाँ जुन बित्नुभयो त्यसको केही महिना अगाडि मात्रै पनि मैले उहाँलाई भेटेको छु। म जेएनयूमा पिएचडी गर्दै थिएँ, उहाँ अल इन्डिया इन्स्टिट्युट अफ मेडिकल साइन्स स्वास्थ्य उपचार हुँदै थियो र त्यति बेला पनि उहाँ अन्तिम अवस्थामा हुनुहुन्थ्यो। मैले मेरा असहमति उहाँलाई राखेको थिएँ। यसरी म 3टा कालमा म हेर्दाखेरि अब हामी परराष्ट्रिय नीति विदेश नीतिकै मात्रै कुरा गर्दा बिपीको विचार अन्तिमसम्म पनि धेरै साथीहरू अहिले भ्रममा हुनुहुन्छ, काङ्ग्रेस साथीहरू, उहाँका परिवारजनहरू पनि म उहाँलाई आग्रह गर्न चाहन्छु बिपीमाथि अन्याय नगरौँ। बिपी अत्यन्त बहुआयामिक मात्र होइन, स्वप्नद्रष्टा निरन्तर गतिशील व्यक्ति हुनुहुन्थ्यो। उहाँले आफूलाई निरन्तर नवीनीकरण गरिराख्नुहुन्थ्यो र पछिल्लोचोटि उहाँले यो एउटा अन्तर्वार्ता जुन उहाँले दिनुभएको छ तीर्थाङ्कर मुखर्जीलाई, त्यो अन्तर्वार्ता सबैले हेर्नु होला भन्ने मेरो चाहिँ आग्रह छ। प्रदीप गिरिजीले सम्पादन गर्नुभएको पुस्तकमा त्यो राखिएको छ। उहाँले आफ्नो जीवन के हो भन्ने कुरो स्पष्टसँग राख्नु भएको छ र त्यति बेला अन्तिम बेलासम्म पनि उहाँले तपाईँ मार्क्सपट्टि कि ईश्वरपट्टि भन्नुभएको छ भने म त मार्क्सतिर भन्नुभएको छ उहाँले। त्यसले त्यति बेला अन्तिम बेलासम्म पनि उहाँ कुनै धर्म कर्म ईश्वरलाई मान्नुहुन्थ्यो। फलक अर्थमा उहाँले अध्यात्मको कुरा गर्नुभएको छ र उहाँले मार्क्स र लेनिनपट्टि उहाँ आकर्षित हुनुहुन्थ्यो र उहाँ कम्युनिस्ट पार्टीमा लाग्दै पनि छोड्नुको मुख्य कारण स्टालिनवाद जुन हावी भएको थियो, त्यो स्टालिनवाद अत्यन्त अलोकतान्त्रिक जुन थियो र आफ्नै साथीहरूको चाहिँ 144 जना पोलिट ब्युरो केन्द्रीय सदस्यमध्ये 98 जनाको उनले हत्या गरेका थिए। त्यसबाट चाहिँ उहाँ असन्तुष्ट भएर छोड्नु भएको थियो। म पनि कम्युनिस्ट आन्दोलनमा निरन्तर स्टालिनवादको विरोध गर्दै आएको मान्छे। त्यस अर्थमा मैले कहाँ जोड्नु खोजेको छु भने उहाँको सोच अन्तर्राष्ट्रिय ढङ्गले बुझ्ने सोच चाहिँ लेनिनले जुन साम्राज्यवादको अवधारणा गरी सार्नु भएको थियो, मार्क्सले जुन नौको पुँजीको विस्तारित प्रक्रियाले गर्दा असमानता ल्याउँछ, त्यो असमानताले देशहरूको बिचमा ठुला र साना धनी र गरिब बनाउँछ र ठुलाले सानालाई थिचोमिचो गर्छ, त्यसैले नै संसारमा चाहिँ युद्ध निम्त्याउँछ भन्ने जुन प्रस्तावना हो, मूलतः त्यो प्रस्तावना उहाँ हुनुहुन्थ्यो। तर पछिल्लो चरणमा फेरि गान्धीबाट पनि प्रभावित भएको हुनाले गान्धी र मार्क्सको बिचमा सन्तुलन मिलाउने क्रममा उहाँको अलिकति अस्थिरता जस्तो देखिन चाहिँ पुग्छ। त्यसो भएको हुनाले म मूलतः बिपीको अन्तर्राष्ट्रिय नीति सही थियो र नेपालमा सुरुको चरणमा भारतमा रहँदा त्यहाँका समाजवादी नेताहरूसँगको निकटता र त्यहाँको आन्दोलन पनि सक्रिय भएको नाताले उहाँले बढी अलि विश्वास पनि गर्नुभयो, भारतका उहाँका मित्रहरूसँग अपेक्षा पनि गर्नुभयो। त्यसले गर्दा कतिपय नरम खालको अभ्यास पनि देखियो। त्यसमा मलाई पनि अलि जिज्ञासा लागेको थियो, बिपी जस्तो मान्छेले किन भारतको चाहिँ त्यत्रो हामीमाथिको चाहिँ सुगौली सन्धिदेखिको जुन असमान सम्बन्ध थियो, जुन प्रकारको अहिले पनि भारतीय नेताहरू, म पनि त्यहाँ उहाँहरूको धेरै निकटमा रहेर जीवनमा बस्दा बुझेको छु, अहिले पनि नेपाललाई हेर्ने दृष्टिकोण उहाँको अहिले पनि समान प्रकृतिको अहिले पनि छैन। बिपी किन चुक्नुभयो होला भन्ने मलाई लाग्थ्यो। तर उहाँ चाहिँ त्यसमा झुक्किनुभयो र पछि आउँदाखेरि उहाँले धेरै सच्याउने उहाँले प्रयत्न चाहिँ गर्नुभएको छ र उहाँको प्रधानमन्त्री कालमा जुन उहाँको चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध उहाँले राख्नुभएको छ, सुरुमा त अलि भारत नजिक भन्न खोजिएको थियो, तर चिनसँग पनि जुन उहाँले महत्त्वपूर्ण ढङ्गले सम्बन्ध राख्नुभयो, सीमा समस्या उहाँकै पालामा हल गरिएको थियो र एभरेस्टको प्रश्न पनि उहाँले अत्यन्त राम्रो ढङ्गले हल गर्नुभएको थियो र सबभन्दा ठुलो कुरा त शीतयुद्ध त्यहाँ मडारिँदै थियो। त्यस्तो बेलामा इजरायल जस्तो देशसँग सम्बन्ध राख्ने कसैले आँट गर्दैन थियो। त्यो त सिधै यो विषयमा म उहाँको प्रधानमन्त्री कालमा पछि आउँछु। म प्रदीप नेवालीज्यूमा जान चाहन्छु। खास गरी उहाँ पनि कम्युनिस्ट पार्टीसँग सम्बद्ध हुनुहुन्छ,
र यसो हेर्दाखेरि कम्युनिस्ट खेमामा नेकपा माले एमालेमा पहिले बिपीलाई हेर्ने कुरामा निकै नै नकारात्मक बिपीप्रति नकारात्मक चित्रण हुने गरेको थियो। तर 47 सालमा जब प्रजातन्त्रको पुनर्स्थापना पछि तत्कालीन मालेको नेता महासचिव मदन भण्डारीले एउटा अहिले पनि बेला बेला चर्चामा आउने उक्ति दिनुभयो अन्तर्वार्तामा, मलाई मनपर्ने खाजा मोमो, मनपर्ने नेता बिपी। त्यो पछि क्रमशः कम्युनिस्ट नेताहरूमा पनि कम्युनिस्ट पार्टीहरूमा पनि बिपीलाई हेर्ने दृष्टिकोण एक ढङ्गले परिवर्तन हुँदै गएको जस्तो मैले पाउँछु। तपाईँ खास गरी अन्तर्राष्ट्रिय सम्बन्धलाई हेर्दाखेरि कतिवटा बिपी पाउनुहुन्छ, कस्तो बिपी पाउनुहुन्छ? धन्यवाद सुधीरजी। पूर्व प्रधानमन्त्रीज्यू, पूर्व परराष्ट्रमन्त्रीज्यू, अन्य प्यानलिस्ट साथीहरू र नेपाली काङ्ग्रेसका सम्पूर्ण नेतागण र यो कार्यक्रममा सहभागी सम्पूर्ण आदरणीय महानुभावहरू, हार्दिक नमस्कार। म आयोजक महानुभावहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। एउटा बिपीलाई केन्द्र बनाएर समकालीन मुद्दाहरूमा जुन ढङ्गले बहस यहाँहरूले सुरु गर्नुभएको छ र यो बहसको एउटा पाटोमा मलाई पनि निम्त्याउनु भएको छ, म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र नेपाली राजनीतिका एउटा शीर्ष धरोहर बिपी कोइरालाप्रति आफ्नो श्रद्धा सुमन पनि अर्पण गर्न चाहन्छु। सुधीरजीले भन्नुभयो जस्तै मैले हेर्दाखेरि पनि बिपीको राष्ट्रियता, अन्तर्राष्ट्रिय सम्बन्ध, शक्ति राष्ट्रहरूलाई हेर्ने पक्षहरूमा एउटा इभोल्युसन, एउटा क्रमिकता या एउटा गतिशीलता म पाउँछु। यसरी हेर्दा मैले मूलतः 3टा आयाममा उहाँलाई हेर्न चाहँला। नेपाली राष्ट्रिय काङ्ग्रेस गठन गर्दा ताकको अथवा 7 सालभन्दा अगाडिको बिपी र उहाँले अन्तर्राष्ट्रिय शक्तिहरूलाई, अन्तर्राष्ट्रिय सम्बन्धलाई हेर्ने एउटा नजरिया, 7 सालपछि 8 सालमा गृहमन्त्री भइसकेपछि र 15 सालमा प्रधानमन्त्री भइसकेपछि विभिन्न छिमेकीहरू र शक्ति राष्ट्रहरूसँगको सम्बन्धमा उहाँले जुन ढङ्गले डिल गर्नुभयो त्यति बेलाको बिपी, र 17 सालमा प्रजातन्त्र अपहरित भइसकेपछि जेलमा निर्वासित अवस्थामा र पछि जोखिम मोलेर देशभित्र फर्किँदा ती राष्ट्रहरूलाई हेर्ने सन्दर्भको बिपी। 3टा फरक फरक आयाममा उहाँ क्रमशः अझ बढी म्याच्योर्ड, अझ बढी प्र्याग्मेटिक भएको म पाउँछु। सुरुको उहाँका कतिपय सन्दर्भसँग म त्यति सहमत हुन सक्दिनँ। कसैले अहिले व्याख्या गर्नुभएको छ उहाँले नेपाल र भारत दुईटा अलग होइनन्, यिनीहरूलाई अलग बनाउनु भनेको चाहिँ एउटा साम्राज्यवादी षड्यन्त्र हो, विदेशी अङ्ग्रेज षड्यन्त्र हो उहाँले भन्नुभएको छ। त्यो एउटा फरक सन्दर्भमा भनिएको भनेर पनि व्याख्या गर्ने गरिएको छ। तर जेसुकै भए पनि त्यो उचित उक्ति हो भन्ने मलाई लाग्दैन, त्यसप्रति मेरो रिजर्भेसन म यहाँ राख्न चाहँला। तर 7 सालपछि जब उहाँ आफै राज्य सञ्चालनको केन्द्रभागमा पुग्नुभयो, नेपालको अन्तर्राष्ट्रिय सम्बन्धलाई डाइभर्सिफाई गर्ने र त्यसलाई चाहिँ एउटा नयाँ उचाइमा पुर्याउने कुरामा चाहिँ बिपी कोइरालाको महत्त्वपूर्ण योगदान म पाउँछु। त्योभन्दा अगाडिसम्म नेपालले 1816 मा बेलायतसँग सम्बन्ध राखे पश्चात झन्डै 105-7 वर्षसम्म हाम्रो सम्बन्ध टोटल आइसोलेसनमा भयो। त्यसपछि 1947 मा अमेरिकासँग सम्बन्ध भयो। त्यसपछि स्वतन्त्र भएपछि भारतसँग र चौथो फ्रान्ससँग एकदमै सीमित दायरामा मात्रै नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध थियो। तर उहाँ आइसकेपछि उहाँले केही मेजर ब्रेक थ्रुहरू गर्नुभयो। त्यसमध्ये खास गरेर चीनसँगको सम्बन्धलाई नयाँ ढङ्गले अगाडि लैजाने कुरा, त्यो आफैमा एउटा महत्त्वपूर्ण कुरा थियो भन्ने म ठान्छु। किनभने अहिले पनि कतिपय मान्छेहरू आज चीन संसारको दोस्रो ठुलो अर्थतन्त्र हो, तर पनि चीनसँगको सम्बन्धलाई लिएर मान्छेहरूका विभिन्न खालका बुझाइहरू, पर्सेप्सनहरू, एक खालको ट्याबु जस्तो अलिअलि भूराजनीतिक दबावहरू जस्तो पनि देखिन्छ भने त्यति बेला चीनसँग सीमा सम्झौता गर्ने कुरा चाहिँ आफैमा धेरै महत्त्वपूर्ण कुरा थियो। इजरायलको कुरा डाक्टर भट्टराईले राख्नुभयो। इजरायल भारतले पनि रेकग्नाइज नगरेको, चीनले रेकग्नाइज नगरेको इजरायलसँगको सम्बन्ध, पाकिस्तानसँग दौत्य सम्बन्ध कायम गर्ने कुराहरू, यी चाहिँ धेरै महत्त्वपूर्ण उहाँका इनिसिएसन हुन् भन्ने मलाई लाग्छ। त्यसो गर्दा मैले 2टा कुरालाई यहाँनिर कोट गर्न चाहँला। भारत भ्रमणमा 2016 मा उहाँ जाँदाखेरि उहाँले अनुभूत गरेका 2टा कुरा उहाँले उल्लेख गर्नुभएको छ। जवाहरलाल नेहरूसँगको डिलिङमा चाहिँ उहाँलाई के पर्यो, मैले उहाँको आत्मवृत्तान्तबाट एक्सट्र्याक्ट गरे हुँ। उहाँहरूको रुचि विशेष सम्बन्ध कायम गरौँ भन्नेमा, मेरो रुचि चाहिँ हाम्रो स्वतन्त्रतालाई चाहिँ प्रिजर्भ गरौँ भन्नेमा चाहिँ रह्यो। अलिअलि
फ्रिक्सनहरू त्यहाँ देखियो। उहाँले कति प्रष्ट रूपमा कति साङ्केतिक रूपमा बोल्नुभएको छ र उहाँले आफ्नो एउटा चाहिँ मन्तव्य दिल्लीमा दिएको एउटा मन्तव्यको कुरा गर्नुभएको छ। हामी धेरैचोटि भारतसँग रोटी बेटीका सम्बन्धको कुरा गर्छौँ, त्यति बेला पनि ती कुराहरू उठ्दा रहेछन्। त्यसमा चाहिँ उहाँले एउटा के भन्नुभएको छ भन्दाखेरि सांस्कृतिक सम्बन्धले मात्रै द्विपक्षीय सम्बन्ध राम्रो हुने होइन। यदि त्यसो हुन्थ्यो भने युरोपमा युद्ध नै हुने थिएन, किनभने युरोपका धेरै देशहरू कल्चरली चाहिँ तिनीहरू युनिफर्म छन्, उनीहरू होमोजेनस छन्, तर सबभन्दा धेरै युद्ध युरोपमै भएको छ। त्यसो भएर राष्ट्रिय हितहरूको चाहिँ समन्वयले नै सम्बन्धहरू राम्रो हुने हो। यो चाहिँ धेरै महत्त्वपूर्ण स्टेटमेन्ट हो जस्तो लाग्छ। र पछिल्लो समय खास गरेर भारतले 17 सालको कदमलाई अप्रत्यक्ष रूपले सघायो भन्ने उहाँलाई जे पर्यो त्यो उहाँका धेरै दस्तावेजहरूमा पाइन्छ। र पछि इन्दिरा गान्धीको पालामा चाहिँ अलिकति अन्नेसेसरी दबाव आउन थालिसकेपछि भारतको सहयोगमा प्रजातन्त्र रोज्ने कि देश फर्केर राष्ट्रियता रोज्ने भन्ने सन्दर्भमा उहाँले एउटा जोखिम लिनुभयो। यो तीनटा आयाममा चाहिँ फरक फरक ढङ्गले हेर्नुपर्छ होला जस्तो लाग्छ। खास गरी न्युट्रालिटीको असंलग्नताको अभ्यास उहाँले सही अभ्यास अथवा गर्ने एउटा मौका चाहिँ उहाँले आफू प्रधानमन्त्री हुँदाखेरि पाउनु भएको थियो। मैले अघि नै भने असंलग्न परराष्ट्र नीतिको निर्भीक अभ्यास पहिलोचोटि एकदमै खुलेर गरेको उहाँले नै होला र उहाँको अन्तर्राष्ट्रिय दृष्टिकोण पनि अलिक फराकिलो। अहिले उहाँले उल्लेख गर्नुभयो जस्तो राजनीतिज्ञदेखि लिएर साहित्यिक व्यक्तित्वदेखि लिएर विचारकहरूसम्मसँग बहस पनि गर्न सक्ने र व्यक्तिगत सम्पर्कमा रहने कन्टेम्पोररी साहित्यहरू पनि मगाएर पनि पढ्ने त्यति बेला अहिले जति सजिलो पनि पक्कै थिएन होला। त्यो खालको अन्तर्राष्ट्रिय जगतमा चिनिएको व्यक्तित्व प्रधानमन्त्री बन्नुभयो र प्रधानमन्त्री बन्दाखेरि खास गरी छोटो अवधि लगभग चान्चुन 19 महिनामा उहाँले हामीले सूची हेर्दाखेरि देख्छौँ 14वटा देशसँग उहाँले कूटनीतिक सम्बन्ध उहाँको कार्यकालमा स्थापना भयो र त्यो देश कुनै फेरि चान्चुने देशहरू थिएनन्। म तपाईँहरूलाई रिकल गराउन चाहन्छु नामै लिएर अस्ट्रेलिया, अस्ट्रिया, स्विडेन, स्विजरल्यान्ड, सर्बिया, पोल्यान्ड, नेदरल्यान्ड्स, मलेसिया, इटली, थाइल्यान्ड, फिलिपिन्स, बर्मा, पाकिस्तान र इजरायल। यो मध्ये इजरायल अघि चर्चा भयो। इजरायल खास गरी एसियाको पनि धेरै कम देशहरूले मात्रै मान्यता दिएका थिए। त्यो मान्यता दिन सही थियो थिएन भन्ने पनि बहस आफ्नो ठाउँमा होला। भारत र चीनले मान्यता दिएका थिएनन् र दक्षिण एसियामा पहिलोचोटि आँट गरेर मान्यता दिने बिपी कोइराला नै हुनुहुन्थ्यो, नेपालले दिएको थियो। त्यसरी अगाडि उहाँ बढ्दै गर्दाखेरि उहाँले भारत र चीनको सवालमा पनि धेरै कार्डको रूपमा युज गर्नु भएन। राष्ट्रिय स्वार्थ जे हो त्यो हिसाबले अगाडि बढ्नुभयो। त्यसरी हेर्दाखेरि यहाँ अघि डाक्टर साहबले डाक्टर भट्टराईले भन्नुभयो जस्तो चीनसँग शान्ति तथा मैत्री सन्धि उहाँकै बेलामा भयो। भारतसँग 1950 मा भएको शान्ति तथा मैत्री सन्धि जस्तै अलिकति कन्टेन्ट भारतसँग जस्तो छैन। सीमा सम्झौता उहाँले नै गर्नुभयो चीनसँग। पछि राजा महेन्द्रले त्यसलाई आफूले गरेको क्रेडिट लिनलाई सीमा सन्धि भनेर त्यसलाई अगाडि बढाउनु भयो। त्यति बेला एक चीन नीतिको कुरालाई पनि बिपीले र युएनमा चाहिँ संयुक्त राष्ट्रसङ्घमा चीनको स्थान हुनुपर्छ भन्ने कुरामा पनि उहाँले राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा वकालत गर्नुभयो। चावेनलाईसँग व्यक्तिगत रूपले नै सम्पर्क थियो। बेजिङमा दिनभरि उहाँ चावेनलाईसँग घरमा बिताउनु भएकोदेखि फेवातालमा डुङ्गा सयर गर्दाखेरि विभिन्न कूटनीतिक अप्ठ्याराहरू चिर्नु भएको अवस्था पनि छ। तर चीनसँगैकै सवालमा तपाईँ हेर्नुहुन्छ भने मुस्ताङमा चिनिया सैनिकले हस्तक्षेप गरेर नेपाली सैनिकलाई मार्दाखेरि लिएको उहाँको सार्वजनिक अडान होस् अथवा सगरमाथा बाँड्न सकिँदैन भनेर लिएको अडान होस्। सगरमाथामा डाक्टर साहबलाई म अलिकति सच्याउन चाहन्छु, सगरमाथामा बिपीले सम्झौता गर्नुभएको थिएन। महेन्द्रले वाटरसेडको आधारमा पानी ढलोको सिद्धान्तको आधारमा भनेर आधा आधा भनेर महेन्द्रको पालामा त्यो सम्झौता भएको हो पछि। त्यसरी हेर्दाखेरि र माओसँग उहाँले सगरमाथाको विषयमा ठाडै बहस गरेको पनि दस्तावेजहरूमा पाइन्छ। यसरी हेर्दाखेरि चीनसँग एक ढङ्गले सम्बन्ध अगाडि बढाउन खोज्नु भएको थियो भने सँगसँगै राष्ट्रिय मुद्दाहरूमा उहाँले अडान पनि लिएको देखिन्छ। भारतमा हेर्दाखेरि नेहरूसँग उहाँको त्यतिकै क्लोज सम्बन्ध थियो त्यति बेलाका प्रधानमन्त्रीसँग। नेहरू, राजेन्द्र प्रसाद त्यति बेलाको राष्ट्रपति यहाँ भ्रमणमा पनि आउनुभयो उहाँको कार्यकालमा। तर नेहरूसँग उहाँले बोलेका नेपालको सार्वभौमिकतामा आँच आउने गरी नेहरूले बोलेको कुराको उहाँले ठाडै खण्डन गर्दै बोल्नुभयो। इजरायललाई मान्यता नदिने कुरामा नेहरूको सुझाव थियो, उहाँले मान्नु भएन। यसरी हेर्दाखेरि उहाँ स्वाभिमानी तरिकाले अगाडि बढेको देखिन्छ। म डाक्टर साहबसँग आउन चाहन्छु। उहाँ विरुद्ध कु हुँदाखेरि, बिपी विरुद्ध कु हुँदाखेरि विभिन्न राष्ट्रिय कारणहरू थिए। परम्परागत शक्तिले उहाँको उदयलाई, उहाँको
अगाडि बढिरहेको उहाँले लिएका निर्णयहरूलाई मन पराइरहेको थिएन। सँगसँगै यो खालको अन्तर्राष्ट्रिय परिस्थितिले कति भूमिका खेलेको थियो? अन्तर्राष्ट्रिय दृष्टिबाट वैदेशिक सम्बन्ध सञ्चालनको दृष्टिबाट हेर्दाखेरि प्रधानमन्त्रीको रूपमा बिपी कति सफल देखिनु भएन, के लाग्छ? धन्यवाद सुधीरजी। कुनै पनि देशको अन्तर्राष्ट्रिय महत्त्व भनेको कि त त्यो देशको आर्थिक हैसियतमा भर गर्छ, कि त्यसको सामरिक महत्त्वमा भर गर्छ, कि त यस्ता विशिष्ट कालखण्डमा अन्तर्राष्ट्रिय स्तरका नेताहरू हुन्छन्, नेतृत्व हुन्छन्, तिनको दूरदृष्टि हुन्छ, तिनीहरूको व्यक्तित्वको प्रभाव हुन्छ। यो ढङ्गले देश अगाडि र पछाडि बढ्ने हो, अन्तर्राष्ट्रिय रूपमा श्रीवृद्धि हुने हो। नेपालको हकमा हामीसँग आर्थिक रूपमा पछाडि बढे पनि सामरिक ढङ्गले भारत र चीन जस्ता दुई ठुला देशको बिचमा हुनु एउटा हामीसँग लाभ थियो भने बिपी कोइराला जस्तो व्यक्तित्व जसको एउटा अन्तर्राष्ट्रिय रूपमा समेत जुन उहाँको ज्ञानको जुन एउटा गहिराई थियो, आन्दोलनमा जुन उहाँको योगदान थियो, भारतको जुन स्वतन्त्रता सङ्ग्राममा त्यहाँका उच्च तहका नेताहरूदेखि जनतासँग जुन सम्बन्ध थियो, त्यसले बनेको आधारमा उहाँले जे जति नेपालको अन्तर्राष्ट्रिय सम्बन्धलाई अगाडि बढाउनलाई हैसियत प्राप्त गर्नुभयो, त्यो एउटा विशिष्ट थियो भन्ने मलाई चाहिँ लाग्छ। त्यस हिसाबले उहाँको त्यो व्यक्तित्वबाट, उहाँको जुन व्यक्तित्व मात्रै होइन, उहाँको जुन अग्रगामी प्रगतिशील सोच भन्छु म, उहाँ आफूलाई अन्तिमसम्म, सुरुदेखि अन्तिमसम्म मार्क्सवादको जुन एउटा भौतिकवादी ऐतिहासिक ढङ्गले विश्वलाई हेर्ने प्रणाली हो, पद्धति हो, त्यो उहाँ सधैँ त्यसमा रहनुभयो। त्यसमा उहाँले गान्धीको अलिकति नयाँपन त्यसमा मिसाउनु खोज्नुभयो। त्यसर्थ उहाँ एकजना ओरिजिनल चिन्तक पनि हुनुहुन्थ्यो। त्यस हिसाबले भनिन्छ अन्तर्राष्ट्रिय नीति भनेको राष्ट्रिय नीतिकै विस्तारित रूप हुन्छ। त्यस अर्थमा वैचारिकको खास अर्थ हुँदैन भन्ने गर्छन्, तर म त्यसमा सहमत छैन। सायद बिपी पनि सहमत हुन्थेन। विचारको पनि त्यहाँनिर महत्त्व रहन्छ। त्यस अर्थमा बिपीले जुन ढङ्गको समाजवादको गान्धी र मार्क्सको समिश्रण सहितको नयाँ समाजवादको मोडेलको जुन उहाँले कुरा गरिरहनु भएको थियो, त्यसैको आधारमा भारतीय नेताहरूसँग पनि उहाँ आँखा जुधाएर कुरा गर्न सक्नुहुन्थ्यो। नेहरूकै कुरा हो, कतिपय उहाँले नेहरू बितिसकेपछि मलाई पनि अलि दोहोऱ्याएर मैले पछि उहाँको आत्मवृत्तान्तमा नेहरूको त धुवाँधार विरोध गर्नुभएको छ उहाँले। अरू त अरू लोहिया जस्तो उहाँको अत्यन्त नजिकका मित्र, उहाँले पनि एकचोटि चाहिँ भेट्न खोज्दाखेरि चाहिँ उहाँलाई भेट्न दिइन्छन्, अर्कोचोटि उहाँले भेट्दै भेट्नु भइन्छ भने त्यस्तो प्रकारको स्वाभिमान सहित जुन अडान लिनुहुन्थ्यो, त्यसले गर्दा देशभित्र पनि राजा राणाहरूको त्यो जुन सामन्ती जुन उनीहरूको रजगज थियो, त्यसमा बिपी जस्तो एउटा साधारण व्यक्तिको व्यक्तित्व उनले रुचाउनु कुरा थिएन। फेरि उहाँको जुन अग्रगामी सोच थियो, यहाँ त्यहाँ भित्रका त्यति बेला, अहिले त नेपाल यस्तो अवस्थामा छ भने त्यति बेलाको कस्तो होला, सो त यहाँका पनि भित्री जुन पुराना सामन्ती शक्तिहरू थिए उहाँको विरुद्धमा रहे। बाह्य रूपमा पनि नेहरू जस्ता मान्छेहरू, उहाँहरूको जुन एउटा हिमालयन डक्ट्रिन हो, हिमालदेखि दक्षिणको सेरोफेर मेरो भन्ने सुगौली सन्धिदेखिको अङ्ग्रेजदेखिले निर्माण गरेको नेपाललाई हेर्ने जुन दृष्टिकोण थियो, त्यो नेहरूजीहरूमा पनि थियो। त्यो कारणले गर्दा नेहरूसँग पनि टक्कराउने उहाँको स्वभावले गर्दा मैले सायद तपाईँले सोधेको प्रश्न मैले बिर्सेको छैन भने बिपीलाई अपदस्थ गर्नुमा आन्तरिक रूपमा यहाँका प्रतिगामी सामन्ती शक्तिहरू र बाह्य रूपमा बिपीको जुन क्षमता थियो, स्वाभिमानपूर्ण नयाँ ढङ्गले मौलिक ढङ्गले सोच्ने र भारतका ठुला नेताहरूसँग पनि हात जुधाएर कुरा गर्ने जुन हैसियत थियो, त्यो दुइटै कारणले गर्दा राजा महेन्द्रले कु गरेर बिपीलाई चाहिँ हटाएका थिए। त्यसैले उहाँले 8 वर्ष जेल बस्दा नि झुक्नु भएन र 8 वर्ष पनि उहाँ लड्नकै निम्ति भारतमा जानुभएको थियो। तर उहाँहरूकै साथीहरूबाट उति सहयोग नपाएपछि भारतमा खास गरी 1975मा जुन त्यहाँ इन्दिरा गान्धीले इमर्जेन्सी लगाएर त्यहाँका समाजवादी नेताहरू लगायतका सबैलाई समेत थुनिन् र उहाँलाई अनुकूल वातावरण बनेन र सिक्किम घटना पनि 1974मा भयो। त्यसैको यो फलस्वरूप भारतमा इमिग्रेसन भएर बस्नुभन्दा बरु देशभित्रै गएर आउँछु भन्ने थियो। तर मलाई यहाँ एउटा कुरा भन्न दिनु होला, मलाई पनि यसैमा असहमति के थियो नि, बिपी जस्तो मान्छेले राजासँग घाँटी जोडी किन भनेको यो त मलाई चित्त बुझेन भने उहाँकै अगाडि भनेको छु मैले। भर्खरमा 24-25 वर्षको केटो थिएँ र मलाई पछि अहिले आएर मैले यसो हेरेँ, उहाँले राजालाई नै माने त मैले देखिनँ, अन्तिम चाहिँ नमाने छ। तर उहाँले चाहिँ अलिक गान्धीबाट प्रभावित भएर जुन यस्ता सामान्य तानाशाहहरू हुन्छन् तिनको पनि अन्तर्हृदयमा अलिकति पनि मानवीयता हुन्छ, त्यसले तिनलाई पनि प्रभावित गर्न सकिन्छ कि भन्ने गान्धीवादी सोचबाट प्रभावित भएर उहाँ आउनुभएको थियो।
महेन्द्रले अथवा वीरेन्द्रले राजाले धोका दिइसकेपछि उहाँ जुन अवसान भयो, मेरो आग्रह के छ भने उहाँले राम्रै नियतले लिए पनि त्यो नीति गलत थियो, त्यसैले त्यो नीतिलाई नै अगाडि बढाउनुपर्छ भन्ने जुन कतिपयको अहिलेको बुझाइ छ त्यो ठिक छैन। त्यसबाट काङ्ग्रेसका साथीहरू बच्नु होला भन्ने मेरो आग्रह छ। यही नै उहाँप्रति श्रद्धासुमन हुन्छ। र बिपी अन्तिमसम्म पनि मेरो बुझाइ के हो भने उहाँ क्रान्तिकारी नै हुनुहुन्थ्यो, उहाँ अग्रगामी नै हुनुहुन्थ्यो, प्रगतिशील नै हुनुहुन्थ्यो। लोकतन्त्र, राष्ट्रियता र समाजवाद प्रतिको जुन उहाँको निष्ठा थियो त्यसमा टेकेर अगाडि बढ्नु नै अबको निम्ति नेपालीहरूको, हामी सबैको, चाहे काङ्ग्रेस हो, चाहे कम्युनिस्टहरू हुन्, चाहे अरू हुन्, त्यो नै प्रस्थान बिन्दु बन्न सक्छ, हुनुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद। डाक्टर भट्टराईले अलिकति असहमति जनाएको कारणले मात्रै मैले यो कुरा उठाउन चाहेको, नत्र जरुरी थिएन। किशुनजीले एकचोटि भन्नुभएको थियो मेलमिलाप नीतिको धेरै पटक सबैले भिन्न भिन्न व्याख्या गरेको समयमा वीरेन्द्रको देहावसान के अरे महेन्द्रको देहावसान र युवा अवस्थाका वीरेन्द्रको लाई कुनै प्रयोग गरेर सज्जन र ज्ञानी राजा छन् वीरेन्द्र र उनलाई प्रयोग गरेर कतै अन्तर्राष्ट्रिय हस्तक्षेप हुन सक्छ कि भन्ने बिपीको मेलमिलापको नीति एउटा महत्त्व पर्छ। त्यो पोलिसी बिपीले नेपालमा मेलमिलापको नीति लिएर फर्किनुकोमा भनेर किशुनजीले भनेको कुरा मलाई याद आएका कारणले एउटा दूरदर्शी राजनेताले देशका निम्ति राजा र घाँटी जोडिएको छ भनेर फर्किएको अवस्थालाई यहाँले अलिकति असहमति जनाउँदाखेरिमा यो कुरालाई यहाँले कसरी लिनुहुन्छ भनेर मैले यति मात्रै चासो राखेँ। धन्यवाद। जय नेपाल। तपाईँले बिपीको मेलमिलापलाई रिजर्भेसन पनि गर्नुभयो, अहिले अन्तिममा सहमत पनि गर्नुभयो, तर तपाईँ आफै प्रधानमन्त्री हुँदाखेरि जेठ 2 गतेको राजनैतिक सहमति हुँदाखेरि तपाईँले किन पहिलो संविधान सभा विघटन गर्नुभयो? दोस्रो संविधान सभा 16 बुद्धि सहमति भएर सुशील कोइराला घोषणा गर्दै गर्दा तपाईँ पार्टी छोडेर रिजर्भेसन गरेर किन बाहिर जानुभयो? तपाईँलाई इन्डियाको जस्तै के बिपीलाई जस्तै के दबाब परेको थियो? यति यो जिज्ञासा मैले भट्टराईजीलाई राखेँ। प्रदीप गेवाली र बाबुराम भट्टराई दुईजनालाई नै तपाईँहरूलाई कम्युनिस्टको गुरु बिपी हो जस्तो लाग्छ कि लाग्दैन? धन्यवाद। धन्यवाद। प्रश्न छ, तपाईँको बुझाइमा बिपीको 33 सालको मेलमिलापको नीतिलाई आत्मसमर्पणवादी नीति भन्ने आजका तपाईँको पार्टीको अध्यक्ष केपी ओली र बिपीको राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्व बुझेर मनपर्ने खाजा मम, मनपर्ने नेता बिपी कोइराला भन्ने को ठिक हो? यो प्रश्नको उत्तर दिनुहोस्। प्रश्नभन्दा पनि यहाँ चाहिँ राख्छु, बिपीको बारेमा हामीले धेरै कुराहरू बोल्छौँ, धेरै कुरा प्रशंसा गर्छौँ, तर सरकारमा हुँदाखेरि उहाँले के गर्नुभयो? सबभन्दा महत्त्वपूर्ण 5वटा कुरा, म त्यसको लामो व्याख्या गर्दिनँ, एकदम छोटकरीमा त्यो कुराहरू राख्छु। पहिले त उहाँले चाहिँ भारत व्यापार तथा पारवन सन्धि जो समान स्तरमा 10 वर्ष गर्नुभयो र त्यसमा पछि यदि उहाँको सरकार खत्म भएपछि दुरुपयोग गरियो। भारतका चाहिँ विदेश मन्त्री दिनेश सिंह यहाँ आएर चाहिँ के भनेदेखि त्यसमा 22-23वटा उद्योगहरू जो न्यू चाहिँ लिएका थिए, अनुमति लिएका थिए, काम गरिरहेको थिएन, त्यसलाई खारिज गरियो। त्यसपछि तपाईँको उहाँको चाहिँ त्यही बेलामा बिपीको बेलामा चाहिँ के भने मुस्ताङ काण्ड भयो। बिपीको अन्तर्राष्ट्रिय सम्बन्धको विषयमा यहाँ चर्चा भइसक्यो, मैले केही भन्नु छैन। मेरो खालि डाक्टर भट्टराईले प्रश्न के छ भने बिपी पछिका प्रधानमन्त्रीहरूले आफ्नो झुकाव अनुसारको परराष्ट्र नीति सञ्चालन गर्दै आएको आरोप छ, पूर्व प्रधानमन्त्रीदेखि लिएर मन्त्रीज्यूहरूलाई समेत। भट्टराईजीको के धारणा छ? मेरो भनाइ त्यति हो। मेरो नाम ज्ञानेन्द्र पौड्याल हो। 2017मा महेन्द्रले कु गर्दा तत्कालीन सरकारको विभिन्न गल्तीहरू, कमजोरीहरू चाहिँ कोट्याएर कु गरेका थिए। त्यो गर्दाखेरिमा राजा महेन्द्रले बिपी कोइरालाको फरेन पोलिसीको बारेमा केही पनि भन्न सकेका थिएनन् भन्ने चाहिँ हाम्रो बुझाइ छ। किनभने बिपी कोइरालाको फरेन पोलिसी अत्यन्त राम्रो र सफल थियो। हस्, धन्यवाद। यो कुरामा उहाँहरू सफल, तपाईँहरू सहमत हुनुहुन्छ कि हुनुहुन्न? यो मेरो प्रश्न। पटक्कै प्रभावकारी छैन। नेपाली इतिहासमा म दुःख साथ भन्नुपर्छ, मेरा समकालीन नेता साथीहरू जुन ढङ्गले भू राजनीति बल्लिँदो छ, ठुलो अवसर सिर्जना हुँदैछ। 21औं शताब्दीमा जो एसियन सेन्चुरी जुन भनिँदैछ र हाम्रै छरछिमेकमा
नै त्यो 21औं शताब्दीको ठुलो राजनीतिक लडाइँ सङ्घर्षको मञ्चन हुँदैछ र हाम्रो निम्ति ठुलो एउटा अवसर छ। यसलाई छोपेर नेपालले जुन खालको भूमिका निर्वाह गर्न सक्नु पर्थ्यो, यस्तो बेलामा हामी जुन ढङ्गले देशभित्र पनि एउटा आन्तरिक एकता कायम गर्न नसक्ने, दलहरूको बिचमा पनि खालि आफ्नो कुर्सीको भागभन्दा बाहेक अरू कुनै कुरामा सहमति गर्न नसक्ने जुन अवस्था छ र छरछिमेकीहरूले पनि जसरी हेपेको अवस्था छ, म एउटा तपाईँलाई हालसालै भन्न चाहन्छु, अन्यथा नमान्नुहोस्। हामीलाई बडो के समस्या छ, एउटा साथीले चाहिँ घोचपेच जस्तो गर्न खोज्नु भएको छ। जो देशको निम्ति लड्छ त्यसलाई चाहिँ विदेशी दलाल भन्ने र जसले चाहिँ आफ्नो कुर्सीको निम्ति विदेशीको दलाली गर्छ तिनलाई राष्ट्रवादी भन्ने जुन एउटा हाम्रो रोग छ। हामीले राष्ट्रवादका केन्द्र भनिएका अहिलेका तपाईँ हामी बुझ्नुहोस्, हामीले पदच्युत गरेका मान्छे अहिले विदेशमा गएर बसेका छन्, महिनौसम्म गएर बसेका छन्, त्यहाँ शक्ति केन्द्रहरूको चाकरी गरेका छन् र उनीहरूलाई दुवैले मैले दक्षिण र उत्तरका दुईटै छिमेकीहरूसँग कुराकानी गरेर र वैदेशिक जुन यहाँ चलखेल नेपालमा अहिले भइरहेको छ त्यसमा साथ दिन उनी तयार भइरहेको छ। त्यसो भए म के भन्छु भने यसको चाहिँ हाम्रो नेता साथीहरूलाई कतै पनि जानकारी भयो जस्तो चिन्ता भयो जस्तो म मान्दिनँ। त्यस अर्थमा पब्लिक डिप्लोमेसी अत्यन्त कमजोर छ, तर हामीलाई ठुलो सम्भावना छ। मैले अहिले पनि दोहोऱ्याएर भन्न चाहन्छु, त्यसको निम्ति आफ्नो भूराजनीतिक अवस्थितिको ठिक आकलन हुनुपर्छ। त्यो भनेको छ भारत र चीन जस्ता दुई ठुला पहिलो अर्थतन्त्र तेस्रो अर्थतन्त्र हुनेको बिचमा जुन हामी छौँ, हाम्रो पनि ठुलो अवसर हो। दोस्रो कुरा, नेपालको जुन अहिलेको सम्भावना छ विकास दुईटै देशसँग मिलेर दुईटै देशको भ्यालु चेनसँग जोडिएर नेपालको आर्थिक विकास गर्ने, त्यो हामीलाई सम्भावना छ। र हाम्रो जुन यो नयाँ पुस्ता, यस्तो जागरुक नेपालीहरूको पुस्ता छ, त्यसले चाहिँ विश्वको परिस्थिति आकलन गरेर नेपालको श्रीवृद्धि गर्ने गरी अन्तर्राष्ट्रिय सम्बन्ध राख्न पनि सक्छ। त्यसो भएको हुनाले यो जुन हाम्रो पुरानो पुस्ता अत्यन्त थकित गलित एउटा दूरदृष्टिविहीन जुन शक्ति छ त्यो बाधक बनेको छ र नेपालमा त्यो ढङ्गको चाहिँ परिवर्तन होस् भन्ने मेरो आग्रह छ। म आशावादी छु। अब महेन्द्र पराजुलीले बिपी पछि अरूले आफ्नो झुकाव अनुसार सम्बन्ध भन्नुभएको छ। एउटा कुरा के हो भन्ने हेर्नुहोस्, आफ्नो झुकाव वैचारिक झुकाव अनुसारै सम्बन्ध हुन्छ। जसले नेतृत्व गर्छ देशभित्रको राजनीतिले नै जसले नेतृत्व गर्छ अन्तर्राष्ट्रिय नीति पनि त्यसैको चाहिँ विस्तारित रूप चाहिँ हुन्छ। त्यस अर्थमा त्यसलाई अन्यथा मान्नु हुँदैन, तर निजी स्वार्थको निम्ति दलीय गुटीय र आफ्नो स्वार्थको निम्ति अलग सम्बन्ध राख्नु चाहिँ हुँदैन। त्यसो भएको हुनाले बिपी पछिका सबैले त्यसो गरे त म भन्दिनँ, तर बिपीको जुन खालको व्यक्तित्व थियो, जुन ज्ञानको गहिराई थियो, अन्तर्राष्ट्रिय समुदायले जुन ढङ्गले उहाँलाई गम्भीरतापूर्वक लिन्थ्यो, त्यो प्रकारको चाहिँ व्यक्तित्व नहुँदाखेरि र देशको अवस्था पनि खासै परिवर्तन नहुँदाखेरि चाहिँ अलिकति कमजोरी त भएकै हो। तै पनि हामीले हिम्मत हार्नु हुँदैन। हामी जस्तैले देश बनाउने हो, बन्छ भन्ने म आग्रह गर्न चाहन्छु। अब यो मेलमिलापबारे उहाँको नाम मैले टिप्ने बिर्सेछु, किसुनजीले भनेको, हजुर सिधा किसुनजीले भन्नु, अब त्यसमा अन्यथा नमानु। मेरो त किसुनजीसँग सबभन्दा बढी निकट सम्बन्ध थियो सगोत्री भएको नाताले पनि, तर चाहिँ उहाँ फेरि बिपी जस्तो क्रान्तिकारी खालको मान्छे चाहिँ उहाँ चाहिँ होइन। उहाँ अलि गान्धीवादी खालकै मान्छे हो। त्यस अर्थमा उहाँले फेरि राजालाई पनि अलिकति तिल पगालेर हुन्छ कि भन्ने सोच त बरु किसुनजीको हो। बिपी चाहिँ परिस्थिति अनुसार चाहिँ आफूलाई ढाल्नुहुन्थ्यो। त्यसो भएको हुनाले बिपीले चाहिँ राजाकै मन पगालेर नै बदल्छु भनेर चाहिँ होइन। मुख्य कुरा भारतमा जुन खालको परिवर्तन त्यहाँ भयो, उहाँलाई सहयोग भएन, सिक्किम काण्ड घट्यो, त्यसबाट उहाँ साँच्चै नै चिन्तित भएर आउनुभयो। तर गान्धीको पनि अलिकति प्रभाव परेको हुनाले राजालाई पनि भनेर चाहिँ मन पगाल्न सकिन्छ है भन्नुभयो, त्यो चाहिँ उहाँको गलत थियो। तर त्यति बेला चाहिँ उहाँले बरु के गर्नु पर्थ्यो भने 36 सालमा जुन जनसङ्ग्रह भयो त्यति बेला वामपन्थीहरूसँग मिलेर उहाँले चाहिँ आन्दोलनको नेतृत्व गरेको भए त्यति बेलै बहुदल आउन चाहिँ सक्थ्यो। र उहाँले यो मुखर्जीले चाहिँ प्रश्न सोध्नु भएको छ, तपाईँले कसरी संविधान हुन्थ्यो भनेर प्रश्न गर्दा यो लोकतन्त्र स्थापित गरेरै जान पाएदेखि चाहिँ हुन्थ्यो भन्ने आशय पनि उहाँले व्यक्त गर्नुभएको छ। तर त्यो अवसर चाहिँ उहाँले गुमाउनु भयो। त्यस अर्थमा चाहिँ किसुनजीले भनेको कुरा सही होइन, बिपीको बुझाइ नै सही हो भन्ने मलाई चाहिँ लाग्छ। अब उदय लामाजीले भनेको त यो त कन्स्पिरेसी थ्योरी भयो, त्यो सत्य होइन।
मैले संविधान सभा विघटन गरे होइन, बरु त मैले संविधान सभाको म्याद थप्न खोज्दा कसैले पनि नमानेर म्याद थपिएन। अदालतले जेठ 14 गते राति 12 बजे स्वतः त्यसको अन्त्य हुन्छ भनेर फैसला गरिदिएको हुनाले स्वतः अन्त्य भयो, मैले विघटन गरे चाहिँ होइन। र पार्टी किन छोडेको भन्नु, मैले संविधान सभाबाट संविधान जारी गरिसकेपछि नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो, नेपाली अब नयाँ युगमा प्रवेश गर्यो। त्यसको निम्ति अब पुराना ढङ्गको पार्टीबाट हुँदैन, पुराना पुँजीवादी र साम्यवादी पार्टीबाट हुँदैन, नयाँ ढङ्गको एउटा लोकतन्त्रमा आधारित समाजवादी पार्टी चाहिन्छ भनेर म अगाडि हिँडेको। यसमा कसैको षड्यन्त्र भन्ने कुरा होइन, मेरो स्वविवेकको कुरा हो, म त्यही बाटोमा छु। र अन्तमा कल्पना थापाजीले बिपीले मार्क्सवाद लेनिनवाद भन्नुभएको छैन, मार्क्सवाद भन्नुभएको छ। उहाँले लेनिनलाई चाहिँ मैले मान्छु तर लेनिनवाद मान्दिनँ भन्नुभएको छ। त्यस अर्थमा चाहिँ लेनिनवाद र माओवाद र आदि उहाँ मान्नुहुन्थेन, तर मार्क्सलाई मान्नुहुन्थ्यो, मार्क्सवाद मान्नुहुन्थ्यो। यसरी बुझौँ। यिनै शब्दका साथ यो अवसरको निम्ति यहाँहरूलाई धेरै धन्यवाद। धन्यवाद डाक्टर साहब। बदलिँदो भूराजनीति र दक्षिण एसियामा यसको चापको बारेमा यहाँले एकदमै सही ट्रेन्डलाई विश्लेषण गर्नुभएको छ। वास्तवमा पछिल्लो 10-15 वर्ष यतापट्टि चिनको उदय, भारतको पनि उदय र झन्डै 200 वर्षदेखि युरोप अमेरिका सेन्ट्रिक विश्व व्यवस्था बिस्तारै ओह्रालो लाग्दै गएर एसियाको उदयले हाम्रा सामु एकातिर एकदमै ठुला सम्भावनाहरूको ढोका खोलिदिएको छ। तर सँगसँगै विश्वमा जब शक्ति सन्तुलन परिवर्तन हुन थाल्छन्, सत्तामा रहेको अथवा पावरमा रहेकोले सजिलै नयाँ शक्तिलाई स्वीकार गर्न नसक्ने, उदाउँदै गरेको शक्तिले आफ्नो स्पेस जसरी पनि निर्माण गर्न खोज्दा त्यसले एक खालको चाहिँ घर्षणको स्थिति उत्पन्न हुँदो रहेछ। त्यसका बाछिटाहरू हामीले दक्षिण एसियामा देखिरहेका छौँ। म चाहिँ यो अवस्थालाई अवसरको रूपमा लिनुपर्छ भन्छु। उत्तरतिर संसारको दोस्रो ठुलो अर्थतन्त्र हुनु, दक्षिणतिर 5औं ठुलो अर्थतन्त्र र सबभन्दा ठुलो जनसङ्ख्या रहनु भनेको हाम्रा निम्ति एउटा अवसर हो। यो अवसरलाई हामीले दुवै छिमेकीहरूलाई विश्वास दिलाएर, कुनै कार्ड खेलेर होइन, आफ्नो सत्ताका निम्ति अनुचित सम्झौता गरेर पनि होइन, र अपारदर्शी सम्बन्ध राखेर पनि होइन, हामीले के गर्न सक्छौँ के गर्न सक्दैनौँ। हामी हाम्रो भूमि तपाईँहरूको विरुद्ध कदापि प्रयोग हुन दिँदैनौँ, हामी तपाईँहरूका आधारभूत हितका विरुद्ध जाँदैनौँ। तर हाम्रा दुईटा छिमेकी छन्, दुईटा छिमेकीसँग हाम्रो राख्ने सम्बन्धलाई तपाईँहरूले अन्यथा लिन मिल्दैन। हामी चाहिँ पोलिटिकल कुराहरू भन्दा पनि हामी तपाईँहरूसँग आर्थिक साझेदारीका साथ अगाडि बढ्न चाहन्छौँ, ताकि हामी सबै लाभान्वित हौँ। एउटा स्ट्रङ, स्टेबल, डेमोक्रेटिक र प्रस्परस नेपाल तपाईँहरूको पनि हितमा छ भन्ने म्यासेज हामीले दिन सक्यौँ भने यो बदलिँदो भूराजनीति हाम्रा निम्ति अनुकूल हुन सक्छ। होइन भने चाहिँ हामी, अब यो नाम लिन त मलाई मन थिएन, तर अलिकति बेठिक ढङ्गले चल्यौँ भने अहिले युक्रेनले जे पीडा भोगिरहेको छ, अरू देशहरूले जे पीडा भोगिरहेका छन्, त्यो जोखिममा नेपाल पर्न सक्छ। असाध्यै कुशलतापूर्वक हाम्रा अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई ह्यान्डल गर्ने बिन्दुमा हामी आइपुगेका छौँ भन्ने मलाई लाग्छ। तपाईँको जिज्ञासालाई धेरै धेरै धन्यवाद। किन खुम्चिराखेको होला? छोटोमा दिनुभयो भने अनि म यता आउँछु। अब सबभन्दा पहिला के भने, उहाँ एउटा क्रान्तिकारी भूमिकाबाट आउनुभएको, धेरै ठुलो अन्तर्राष्ट्रिय सम्बन्ध सुरुदेखि नै बर्माको एसियन सोसलिस्ट कन्फरेन्सदेखि लिएर उहाँले जुन खालको नेटवर्क अन्तर्राष्ट्रिय बनाउनु भयो, जुन अडान लिएर संयुक्त राष्ट्रसङ्घमा सेप्टेम्बर 22, 1960मा बोल्नुभयो, भाषण गर्नुभयो, त्यसले पनि उहाँको हाइट बढाएर उहाँले भेटेका जति पनि नेताहरू हुनुहुन्छ, विदेशका नेताहरू, उहाँसँग उनीहरू चाहिँ फेस टु फेस सिधै बसेर टेबल टक गर्न सक्ने, लजिक प्रस्तुत गर्न सक्ने क्षमता भएको हुनाले, जस्तो चाउन लाईसँग उहाँले घन्टु बिताउनु भयो, चाहिँ 1960को मार्च 21मा बोर्डर एग्रिमेन्ट भयो। अनि त्यस्तै गरेर चाहिँ अघि आए सगरमाथाका कुराहरू, चाउन लाई नेपालमा अप्रिल 22 देखि 23-26सम्म आएपछि त्यो समयमा सगरमाथाका कुरामा उहाँले त्यो ठाडो एकदम पुरा तर्कसहित प्रमाणसहित म्यापहरू देखाएर त्यो खालको त्यो क्षमताको विकास छैन। र अर्को कुरा के भन्नुहुन्छ भनेदेखि, यहाँ यो परराष्ट्र अन्तर्राष्ट्रिय भनेको एकदम कुनै प्राथमिकतामै छैन। कोही पनि म पनि हाम्रो साथीहरू पनि मन्त्रीको चोइस दियो भनेदेखि अरू नै ठुल्ठुलो मन्त्रालय हामी रोज्छौँ, चाहे भौतिक ऊर्जा के परराष्ट्रमा कोही पनि आउनु चाहँदैन। तर परराष्ट्र अत्यन्तै संवेदनशील, अत्यन्तै महत्त्वपूर्ण। र अहिले खास गरेर यो अवस्थामा अघि बाबुरामजीले भन्नुभयो, प्रतिनिधिले भन्नुभयो कि अहिलेको यो अवस्थामा चाहिँ दुईवटा छिमेकी राष्ट्रहरू, उदयमान शक्ति, एउटा विश्वशक्ति राष्ट्र, अर्को उदयमान विश्वशक्ति राष्ट्र, भर्खर 2 दिन अगाडि मात्रै अत्यन्त अपार सफलताको चाहिँ समिट भारतले सम्पन्न गरेको छ। यो अवस्थामा हाम्रो घरेलु नीति चाहिँ एकदम ठिक राखेर हाम्रो अस्थिरतालाई अन्त्य गरेर एउटा स्थायी गभर्मेन्ट दिन सक्ने र त्यो क्षमताका साथ हाम्रा इस्युहरूलाई अन्तर्राष्ट्रिय
मञ्चमा राख्न सक्ने क्षमता हामीले बिल्डअप गर्नु पर्यो। त्यो क्षमताको अभाव मैले देखिरहेको छु। र अर्को लास्टमा मैले यहाँ अप्ठ्यारो नमानिकन भन्छु, अहिले हामी गठबन्धनमा भए पनि मैले एउटा मिडिया भने अहिले प्रचण्डजी किन जाने छैन त राजसङ्घमा? यही हाम्रो नेपालमै गन्जागोल छ, भ्रष्टाचारका कुरा छन्। यो अनेक कुराहरू लिएर बाहिर अन्तर्राष्ट्रिय जगतमा नेपालको चाहिँ भ्रष्टाचारका न्युजहरू 101 हेडलाइनमा आइरहेछन्। अनि उहाँले कुन छविका साथ त्यहाँ संयुक्त राष्ट्रसङ्घमा आफ्नो धारणा राख्नु होला? या चीन त ठिक छ, एउटा छिमेकी राष्ट्रसँग जाने कुराहरू होलान्, धेरै ठुलो धनराशि पनि इन्भल्भ हुन्छ भनेर मैले भने। त्यसकारण यहाँको यो गन्जागोल, भ्रष्टाचार, अस्थिरता, अनि सरकार ढल्ने, सरकार रहन्छ रहँदैन, यो खालको एउटा चाहिँ मेसेज बाहिर अन्तर्राष्ट्रिय जगतमा गएकोले त्यसलाई जबसम्म हामी सम्हाल्न सक्दैनौँ, सम्बोधन गर्न सक्दैनौँ, हाम्रा मुद्दाहरू अन्तर्राष्ट्रिय जगतमा प्रखरताका साथ राख्न सक्दैनौँ। धन्यवाद। इन्द्रजीको यसमा एउटा कुरा अघि भर्खरै छलफल भएको एउटा कुरामा चाहिँ अलिकति राख्न मन लाग्यो, त्यो भनेको बिपीको त्यो मेलमिलाप नीतिको कुरा। त्यो चाहिँ दुई तिनवटा मुख्य मुद्दाहरू थिए त्यति बेला भन्ने लाग्छ। एउटा त बिपी आफैले पनि अलिकति छेउमा लगिदिनु। हजुर, बिपी आफैले पनि राजा खराब हो कि राजतन्त्र खराब हो भन्नेमा एकदमै मन्थन गरेको देखिन्छ कि उहाँले पूर्वाग्रही भएर होइन कि त्यसलाई अलिकति आलोचनात्मक रूपले पनि सोच्नुहुन्थ्यो। यो राजा व्यक्तिको हिसाबले राजा खराब हो कि यो संस्थागत हिसाबले राजतन्त्र खराब हो भन्ने थियो एउटा कुरा। दोस्रो कुरो चाहिँ खास उहाँ भारतमा हुँदै गर्दाखेरि इमर्जेन्सी लगाइसके पछाडि उहाँ 80 किलोमिटरको आसपास मात्रै हिँडुल गर्न पाउनुहुन्थ्यो। उहाँलाई त्यति मात्रै स्वतन्त्रता थियो, त्योभन्दा बाहिर जाने उहाँलाई अनुमति थिएन। त्यही अवस्थामा चाहिँ यदि आफ्नै देशमा त्यस्तो खालको त्यो जेल जस्तो एक खालको त्योभित्र बस्नुभन्दा त बरु आफ्नै देशमा किन नजाने र त्यही किन स्ट्रगल नगर्ने भन्ने थियो। र बिपी फेरि आफै पनि राजनेताको जस्तो छवि बनाइसकेको मान्छे लाग्छ। त्यो भनेको के भन्दा फाइदा घाटा सहज असहजता भन्दा पनि मिसनमा केन्द्रित हुनुहुन्थ्यो। र मिसनमा केन्द्रित भइराख्दाखेरि इन्डियामा बसेर अब केही पनि गर्न सकिँदैन नेपालमा प्रजातन्त्र ल्याउनलाई भन्नेमा चाहिँ उहाँ कन्क्लुजनमा पुग्नु भएको थियो। सँगसँगै अर्को कुरा के भएको थियो भन्दा रिजनल र इन्टरनेसनल डाइनामिक्सहरू परिवर्तन भएका थिए। क्षेत्रीय हिसाबले चाहिँ अफगानिस्तानमा राजतन्त्र फालिएको थियो, रासिया र चाइना दुईटाको प्रशस्त प्रभाव र प्रतिस्पर्धा थियो। साउथ एसियन अरू राष्ट्रहरूमा असाध्यै बलिया सरकारहरू थिए। त्यो स्थितिमा चाहिँ नेपाल चाहिँ कतै शीतयुद्धको चपेडामा पर्ने क्रममा ठुला शक्ति राष्ट्रहरूले नेपालमा नै पाइला राख्ने त होइनन् सुरुमा भन्ने खालको चिन्तन पनि थियो। त्यसले गर्दा उहाँ चाहिँ आफ्नो व्यक्तिगत स्वार्थ अथवा त्यो बेलाको आन्दोलन भन्दा पनि ठुलो चाहिँ राष्ट्र हो भन्नेलाई पनि उहाँले ध्यानमा राखेर आउनु भएको हो भन्ने मलाई लाग्छ। म प्रदीप धन्यवाद। मसँग 3वटा जिज्ञासा राख्नु भएको छ साथीहरूले, जिज्ञासा राख्ने साथीहरूलाई धन्यवाद। राजा महेन्द्रले 17 सालमा कु गर्दा बिपीको विदेश नीतिको आलोचना गरेका छैनन् भन्नुभएको छ, त्यो सही होइन। थ्रो आउट द पञ्चायत पञ्चहरू राजा तत्कालीन राजतन्त्रले प्रजातन्त्रवादीहरू वामपन्थीहरूलाई लगाएको सबभन्दा ठुलो ट्याग भनेकै अन्तर्राष्ट्रिय तत्त्वहरू। यिनीहरूले बाह्य शक्तिहरूसँग मिलेर देशको राष्ट्रियतामाथि घात पुर्याए। त्यसकारणले राष्ट्रियता जोगाउनको निम्ति मैले यो कदम चालेँ भनेको हुनाले यहाँको त्यो प्रश्न त्यति सान्दर्भिक भएन भन्ने मलाई लाग्छ। तर ओभरअल बिपीले लिनुभएका नीतिहरू खास गरेर मैले भने नेपालको सम्बन्धलाई विविधीकरण गर्न र नेपालको इमेज बिल्डिङ एउटा नेसनल एउटा इन्डिपेन्डेन्ट देशको रूपमा चाहिँ इमेज बिल्डिङमा उहाँको योगदानलाई हामी सबैले प्रशंसा गरेका छौँ। दोस्रो, अर्को साथीले सोध्नु भएको छ बिपीलाई कम्युनिस्टको गुरु मान्नुहुन्छ कि मान्नुहुन्न। उहाँ आफैले पछि सुरुमा कम्युनिस्ट आन्दोलनबाट प्रभावित भए पनि पछि केही डिफरेन्सेस सहित उहाँले कम्युनिजमको बाटो छोड्नुभयो भने उहाँ आफू त त्यसमा गुरु हुने कुरा भएन। तर कम्युनिस्टको गुरु नहुँदाखेरि पनि राष्ट्रिय राजनीतिमा उहाँको जे योगदान छ त्यसको निम्ति उहाँको हाम्रो हृदयमा उहाँप्रति उच्च सम्मान छ। गुरु नै भनिरहनु पर्दैन, उहाँ प्रजातान्त्रिक समाजवादको नेता हो। हाम्रो समाजवादी विश्लेषण अलिक फरक खालको छ। तर डिस्पाइट अफ यी सबै, किनभने लोकतन्त्रको ब्युटी भनेकै फरक फरक विचारहरूको बिचमा सामञ्जस्य, स्वस्थ प्रतिस्पर्धा र सहअस्तित्व होला। त्यस भएर उहाँलाई कम्युनिस्ट आन्दोलनको गुरु मान्नु परेन, तर नेपालको एउटा महत्त्वपूर्ण टावरिङ पर्सनालिटी हो भन्ने हिसाबले म सम्मान गर्छु। तेस्रो चाहिँ यहाँले एकजना साथीले चाहिँ केपी र मदन भण्डारीको बिचमा कन्ट्रास्ट सिर्जना गर्नु खोज्नु भएको छ। म यहाँहरूलाई के अनुरोध गरौँ भने बिपी पनि मान्छे हुनुहुन्थ्यो, त्यस भएर उहाँले गर्नुभएका योगदानहरूको, उहाँले लिनुभएका नीतिहरूको रिभ्यू त हुन्छ नि त। यहाँ पनि त हामी रिभ्यू गरिरहेछौँ। त्यसो भएको हुनाले 33 सालमा
जुन बाटोबाट प्रजातन्त्र आउँछ भनेर बिपी भित्र पस्नुभयो। मैले अघि पनि भने, म फेरि पनि दोहोऱ्याएर भन्छु, उहाँले भारतका कतिपय अनुचित दबावसँग उहाँले सम्झौता गर्नु भएन। एकदमै त्यसको निम्ति उहाँलाई धन्यवाद भन्नुपर्छ। तर भित्र जुन बाटोबाट लोकतन्त्र प्रजातन्त्र आउँछ भन्नुभएको थियो त्यो आउन सकेन। पछि गणेश मानले वामपन्थीहरूसँग मिलेर संयुक्त मोर्चाबाट चाहिँ आन्दोलन गर्ने संयुक्त जनआन्दोलनको बाटो लिनुभयो। 46 सालको आन्दोलन त त्यसरी नै सफल भएको हो नि। अब यसो भन्नुको तात्पर्य बिपीलाई आलोचना गरेको या बिपीलाई चाहिँ अपमान गरेको भन्ने हुँदैन। त हरेक नेताहरूका लिएका रिभ्यूहरू त्यति बेलाको कन्टेस्टमा तिनीहरू चाहिँ समीक्षाका विषय बन्छन्। उहाँले लिनुभएको बाटोबाट प्रजातन्त्र नआएको चाहिँ सत्य हो। धन्यवाद डाक्टर साहब। सम्म पनि भन्नुभएको छ र उहाँको सम्बन्ध सम्पर्कको हिसाबले पनि उहाँ अन्तर्राष्ट्रिय व्यक्तित्व नै हुनुहुन्थ्यो भन्ने चाहिँ उहाँको जेल जर्नलमा भेटिएका जुन खालका व्यक्तित्वहरूसँगको सम्बन्ध सम्पर्कको कुरा छ। उहाँ एकदमै राम्रो अन्तर्राष्ट्रिय जानकार पनि हुनुहुन्थ्यो। उहाँले धेरै पुस्तकहरू अध्ययन गर्नुहुन्थ्यो, त्यसको रिभ्यू गर्नुहुन्थ्यो र त्यसलाई जिस्टमा हामीले समेत पढ्न पाएका छौँ। त्यो अर्थमा हेर्दाखेरि उहाँ चाहिँ एकदमै अध्येता, अन्तर्राष्ट्रिय सम्बन्धमा राम्रो दखल राख्ने, ज्ञान भएको अनि एकदम सृजनशील, त्यो हिसाबले पाउँछु म। सँगसँगै मैले उहाँलाई खास यो प्रधानमन्त्री कालकै कुरा गर्दाखेरि अरू सबै त एक्सर्साइजका कुरा भए, छलफलका कुरा भए, बहसका कुरा भए, तर उहाँ एक्सनमा गएको भनेको चाहिँ उहाँ अन्तर्राष्ट्रिय सम्बन्ध कसरी गराउनुपर्छ, कसरी चल्नुपर्छ भनेको चाहिँ उहाँ प्रधानमन्त्री भए पछाडि नै हो। र मैले यति बेला के सम्झन चाहन्छु भने उहाँले 15औँ युनाइटेड नेसन्सको 15औँ महासभालाई सम्बोधन गर्न पाउनु भएको थियो र त्यो सम्बोधनको क्रममा उहाँले धेरै महत्त्वपूर्ण विषयहरू उठाउनु भएको थियो। यसै पनि नेपाललाई दुनियाँले त्यति राम्रो चिन्दैन थियो त्यो बेलामा र नेपालको परिचय विश्वव्यापी रूपमा पुगेको पनि थिएन र एउटा प्रधानमन्त्रीका हैसियतले उहाँले त्यहाँ गएर भनेका कुराहरू जस्तै साना राज्यहरूका, विकासशील राज्यहरूका अधिकारका कुरा, त्यो बेला यस्तो बेला थियो भर्खरै कतिपय अवस्था डिकोलोनाइज भइरहेको र कतिपय त्यो फ्री भइरहेको स्टेटहरू फ्री हुँदै गरेको, तर त्यहाँ नेतृत्वको सङ्कट भइरहेको र राजनीतिक स्थायित्व नभइरहेको। र त्यो बेलालाई हेर्दाखेरि उहाँले चाहिँ त्यो युनाइटेड नेसन्समा चाहिँ ती राष्ट्रहरूलाई पनि अरूलाई समान युनाइटेड नेसन्समा स्पेस दिनुपर्ने, सँगसँगै चाहिँ अत्याधिक गरिबी कोलोनियल स्टेट्सहरूले एक्सप्लोइट गरेर छोडेका राष्ट्रहरू चाहिँ असाध्यै गरिब, जर्जर, अशिक्षा, यी सारा कुराहरूबाट पीडित भइरहेको बेलामा चाहिँ उहाँले युनाइटेड नेसन्समा चाहिँ अब आएर चाहिँ मानव विकासको कुरालाई युनाइटेड नेसन्सले ध्यान दिनुपर्छ, त्यसको लागि चाहिँ शक्तिशाली र धनी राष्ट्रहरूले चाहिँ उनीहरूलाई सहयोग गर्नुपर्छ र त्यस्तो सहयोग चाहिँ फेरि पनि राष्ट्र आफैले गर्यो भने चाहिँ एक खालको अप्रत्यक्ष कोलोनाइज हुन्छ, त्यसले गर्दा युनाइटेड नेसन्स थ्रो हुनुपर्छ भनेर जुन खालको कुराहरू राख्नु भएको थियो ती असाध्यै महत्त्वपूर्ण जस्तो लाग्छ मलाई। सँगसँगै चाहिँ उहाँले यी क्रममा चाहिँ के पनि भन्नुभएको थियो भन्दा साना राज्यहरू अथवा जुन विकासशील राज्यहरू छन् यी सबै इस्युजहरूमा चाहिँ नेपाल जानकार छ भन्ने हिसाबले र त्यो बेलाको जुन युद्धकाल सुरु हुँदै गरेको अवस्थामा शक्ति राष्ट्रहरूको एकदमै हात हतियारको उत्पादन र वितरण बढिरहेको र त्यस खालको शक्ति सङ्घर्षमा चाहिँ त्यसको प्रयोग भइरहेको, त्यसले गर्दाखेरि ठुलो धनराशि चाहिँ गइरहेको स्थिति थियो। त्यसले गर्दाखेरि यसले कसैले पनि जित हुँदैन, युद्धबाट कसैले जित गर्न सक्दैन। त्यसले गर्दाखेरि गरिबी निवारणमा नै यसको सानो पर्सेन्टेज मात्रै खर्च गर्ने युनाइटेड नेसन्सले एउटा कुनै नीति लिन सक्यो भने चाहिँ त्यो मानव सभ्यताको लागि, मानव विकासको लागि ठुलो देन हुन्छ भनेर पनि भन्नुभएको थियो। त्यसले गर्दाखेरि उहाँ चाहिँ मलाई चाहिँ यो नेपालको नेता अथवा नेपालको परराष्ट्र नीति भन्दा पनि उहाँ चाहिँ अन्तर्राष्ट्रिय नेता नै हो भनेर भन्न मन लाग्छ। धन्यवाद। महान नेता, अन्तर्राष्ट्रिय स्तरको नेता, आदरणीय श्रद्धेय बिपी कोइरालाज्यूको 110औं जन्मजयन्तीको अवसरमा हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु र हाम्रा पार्टीका पदाधिकारी साथीहरूले यत्रो ठुलो मेहनत गरेर यो कार्यक्रम आयोजना गर्नुभएको छ, उहाँहरू सबको टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यसले एउटा नयाँ एउटा जागरण, एउटा मुभमेन्ट यसले एउटा सुरु गर्नेछ भन्ने मलाई लाग्छ। अब मलाई बद्री पाण्डेजी हाम्रो सभामा आउँथीले फोन गर्दाखेरि मैले भने यो विषय मलाई 2 घन्टा टाइम दिए पनि अपुग हुन्छ, किनकि मैले
अन्तर्राष्ट्रिय सम्बन्धमा अन्तर्राष्ट्रिय स्तरका पत्रिकाहरूमा पनि लेखेको छु, किताबहरू लेखेको छु। धेरै अध्ययन गरेको हुनाले पनि यो बारेमा मलाई बोल्न अब त्यो छुट्टै होइन अहिले मेरो आफ्नो केही कुराहरू आफूलाई लागेको कुराहरू। र अर्को कुरा के भन्नु चाहन्छु म बिपीलाई भेटेको बिपीसँग कतिपय भेटघाटहरूमा या काठमाडौँमा होस् चाहे यस्तो बेला पनि थियो बनारसमा जाँदाखेरि भेट्दाखेरि आएर जेल पनि परिन्थ्यो, विराटनगरमा जेल पनि परियो। र यहाँ अब धेरै हाम्रो पार्टीका साथीहरू हुनुहुन्छ। बिपीको अन्तर्राष्ट्रिय व्यक्तित्व अतुलनीय इन द सेन्स कि तपाईँलाई एउटा दृष्टान्त दिन्छु म। बिपी राजाले उपचारको लागि 1977 अमेरिका पठाएपछि त्यसपछि 93 जना नोबेल प्राइज विनर, हार्वर्डका, कोलम्बियाका, MIT का प्रोफेसरहरूले राजालाई दबाब दिएर वक्तव्य निकाले। 93 जना, जस्तै विली ब्रान्ड लगायतका सोलो पिलोदेखि लिएर 101 विली चाहिँ यो स्तरको कुनै पनि मलाई लाग्छ न भारतमा सायद न नेपालमै यति ठुलो श्रद्धा र यति ठुलो समर्थन अन्तर्राष्ट्रिय जगतमा। डिसेम्बर 25, 1978 को न्युयोर्क टाइम्समा एउटा आर्टिकल छ। 93 अमेरिकाका होनहार मानिसले एक्स प्रिमियर बिपी कोइरालालाई समर्थन गरेर राजालाई लेखेको कुरा भने इन्डिया टुडेमा पनि छापेको छ फेब्रुअरी 15, 1978 मा। भन्दाखेरि त्यति महान व्यक्तित्व। र अब धेरै कुराहरू भएकोले म अस्ति जुन 10 मा युरोपमा थिएँ, अस्ट्रिया जाँदाखेरि मैले अस्ट्रियाका पूर्व राष्ट्रपति हाइन्ज फिसर जो 2 पटक राष्ट्रपति भएका थिए उनलाई मैले भेटेँ। र उनले के भनेदेखि बिपी यही कोठामा बस्नुभएको थियो। म त्यतिखेर ब्रुनो क्रायस्की जसलाई बिपीले लेखेको पत्र बोकेर म पनि गएको थिएँ 1981 मा एउटा कन्फरेन्समा। त उहाँले भन्नुभयो ब्रुनो क्रायस्की त्यहाँको हाम्रो प्रधानमन्त्रीले, त्यतिखेर म उहाँको पिए थिएँ र मलाई ब्रुनो क्रायस्कीले भन्नुभयो आज एउटा राम्रो धेरै महत्त्वपूर्ण मानिसहरू आइराख्नु भएको छ नेपालबाट, मैले भ्याउँदिन तिमीले एयरपोर्टबाट लिएर आएर यहाँ चाहिँ तिम्रो घरमा राख भनेर भन्नुभयो। आई वाज सो थ्याङ्कफुल टु ब्रुनो क्रायस्की द ट्रान्सफर अफ अस्ट्रिया भनेर उहाँले भन्नुभयो। भन्दाखेरि यति ठुलो र विली ब्रान्ड र चाहिँ हेल्मुट सोल्सलाई म 1983-85 मा एउटा अन्तर्राष्ट्रिय फेलोसिप जितेर जर्मनीमा एउटा स्टडी गर्ने क्रममा कतिपय भेटेको छु मैले। र तमाम यति अन्तर्राष्ट्रिय जगतमा सायदै यति ठुलो चाहिँ चर्चा र यति ठुलो सम्मान पाएको नेता हुनुहुन्न। म यो धेरै साथीहरू यहाँ भएकोले मैले र म धेरै यहाँ काङ्ग्रेस साथीहरू भएकोले म यो पनि भन्न चाहन्छु, कार्तिक चाहिँ 2025 सालमा बिपी छुट्नु भयो 8 वर्षपछि र उहाँ विराटनगर जानुभयो। त्यतिखेर म त्यहाँ थिएँ, हामी विद्यार्थीहरू थियौँ। त्यो एयरपोर्टको महासागर र पछि उहाँ बम्बईबाट उपचार गरिसकेपछि फारबिसगञ्जदेखि लिएर विराटनगरसम्मको त्यो समुद्र, मानव समुद्र मैले कहीँ पनि त्यस्तो खालको त्यति ठुलो उत्साह, त्यति ठुलो जनलहर मैले कहीँ पनि देखेको छु। त्यो लेभलको नेता, त्यसै अद्वितीय अन्तर्राष्ट्रिय जगतको नेपालको महान नेता, अतुलनीय नेता हुनुहुन्थ्यो बिपी कोइराला। फेरि पनि म उहाँप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। अब यहाँ मलाई अब सुधीरजीले दिएको समय मैले यसैमा सकिन लाग्यो होला। तर अब कुरा के भनेदेखि बिपीको उहाँले के भन्नुभएको छ भनेदेखि मलाई जन्म दिँदाखेरि पनि मेरो आमालाई कठिनाइ भएको थियो, एउटा क्रान्ति। म त्यहाँ पनि मलाई के भनेदेखि एउटा जबरजस्ती मलाई त्यहाँ जन्मिएको थिएँ भन्दाखेरि मैले बाहिर आउँदा पनि एउटा क्रान्ति भनेपछि जुन खालको एउटा पारिवारिक एउटा विद्रोहमा उहाँ हुनुहुन्थ्यो, उहाँको मानसपटलमा एउटा विद्रोह, एउटा क्रान्तिकारी भएर सानैदेखि र उहाँ जन्मिँदाखेरि एउटा प्रथम विश्वयुद्ध भयो। डाक्टर साहब हामी यो पाटोमा पछि कुरा गरौँला, खास गरी अलिकति अन्तर्राष्ट्रिय सम्बन्धमै केन्द्रित हुने हो। म अलिकति अर्को सन्दर्भमा प्रवेश गर्न चाहन्छु, फेरि म तपाईँकोमा आउँछु। म डाक्टर भट्टराईकोमा जान चाहन्छु। कुरा भन्न पाए हुन्थ्यो तिनवटा गरिदिनु होला, छोटोमा हामीसँग समय छैन। अझ छोटोमा वास्तवमा उहाँको पहिला चाहिँ यो 1915 खास गरेर जनवरी 9, 1915 मा गान्धी भारत आइसकेपछि तत्पश्चात अनि सोभियतको क्रान्ति, त्यसपछि गएर चाहिँ टर्कीको चाहिँ केमाल पासाको त्यो उहाँलाई चाहिँ धेरै ठुलो प्रभाव परेको र उहाँ सानैदेखि नै मार्क्सवाद अझ अझै बढी भन्दा पर्दाखेरि ट्रट्स्किजम अन्तर्राष्ट्रियवादमा बढी विश्वास गर्ने भनेर उहाँले भन्नुभएको छ। त्यो हिसाबले हेर्दाखेरि अब साना देशहरू जो अब यो उपनिवेशबाट मुक्त हुँदै थिए उहाँहरूलाई मुक्त गरेर ती देशहरूलाई मुक्त गराएर डेमोक्रेसीको एउटा लहर ल्याउने, समाजवादको एउटा लहर ल्याउने एउटा चाहिँ महान एउटा क्रान्तिकारी एउटा सोच लिएर उहाँ अगाडि बढ्नुभयो र चाहिँ त्यही हिसाबमा उहाँले तीनवटा कुरा भन्नुभएको छ। त्यो विदेश नीतिमा हाम्रो चाहिँ पहिलो घोषणापत्रको कुराहरू र चाहिँ 2015 मा 1960 को 59 को चुनावको ताका जुन घोषणापत्र लेखेको छ त्यसमा तीनवटा कुराहरू छन्। एउटा नन एलाइनमेन्ट अनि एक्टिभ न्युट्रालिटी र अर्को इक्वल फ्रेन्डसिप विथ अल
हरेक सबैसँग समान मित्रता अनि असमानता र तटस्थता यी नै हाम्रो चाहिँ फरेन पोलिसीका बेसिक प्यारामिटर्सहरू भनेर बिपीले त्यो घोषणा पत्रमा लेख्नु भएको छ। म यहीँ अहिले रोकेँ। धन्यवाद। धन्यवाद। भारतमा रहँदा बस्दा खास गरेर सिक्किमको घटना र भारतमा इमर्जेन्सी लागू भइसकेपछि अब इन्दिरा गान्धीसँग उहाँको ठ्याक्कै के कुराकानी भएको थियो त्यो त डिस्क्लोज भएको छैन। तर एउटा बिन्दु यस्तो आयो होला भन्ने म ठान्छु जहाँ यदि भारतको सहयोगमा प्रजातन्त्रको बाटोमा लागिरहने हो भने राष्ट्रियताको मामलामा कहीँ न कहीँ कम्प्रोमाइज गर्नुपर्ने एउटा खण्ड खातिर आइपर्थ्यो। त्यो स्थितिभित्र बाह्य सहायतामा राष्ट्रियतालाई कमजोर पारेर लोकतन्त्र प्राप्त गर्नुभन्दा बेस भित्रै गएर चाहिँ लोकतन्त्रका लागि लड्नु उचित हुन्छ भन्ने निष्कर्षमा उहाँ पुग्नुभयो होला भन्ने म ठान्छु। अब त्यो राजासँग मिलेर राष्ट्रिय एकता बलियो हुन्थ्यो कि हुँदैन थियो भन्ने कुरामा छुट्टै छलफल गर्न सकिन्छ। आजको विषय होइन होला जस्तो लाग्छ। मेरो आफ्नो त्यसमा रिजर्भेसन छ। तर खास गरी अनुचित बाह्य दबाव या देशभित्र लोकतन्त्र ल्याउनका लागि चाहिँ बाह्य शक्तिहरूका स्वार्थहरूलाई पनि पुरा गरिदिनुपर्छ भन्ने कुरासँग उहाँले आफूलाई जसरी बचाउनु भयो र राष्ट्रिय हितलाई प्राथमिकता दिनुभयो त्यो चाहिँ एकदमै प्रशंसनीय कुरा हो भन्ने म ठान्छु। तर त्यस पछाडिका बाटोहरूको बारेमा छुट्टै छलफल गर्न सकिन्छ। म चाहिँ एउटा कुरा यहाँलाई अनुरोध गर्न चाहन्छु सुधीरजी। उहाँले 8 जेठ 2039मा सम्भवतः त्यसपछि उहाँले सार्वजनिक रूपमा केही टिप्पणी गर्न पाउनु भएन। साउनमा त उहाँको देहावसान नै भयो। उहाँको अन्तिम सन्देशमा उहाँले एउटा कुरा भन्नुभएको छ। अहिले हामीले चलिरहेको बहसलाई त्यसले एउटा सेपिङ गर्न सहयोग गर्छ जस्तो मलाई लाग्छ। उहाँले भन्नुभएको रहेछ हामीहरू हिन्दुस्तानसँग धेरै कुरामा निर्भर हुनु परेको छ, हिन्दुस्तानले पनि हामीमाथि निर्भर हुनु परेको छ। त्यसो हुनाले हिन्दुस्तानसँग हाम्रो नजिकको सम्बन्ध रहन्छ, त्यस्तै चीनसँग पनि हाम्रो नजिकको सम्बन्ध रहन्छ। हिन्दुस्तानसँग मिल्दैमा चीन विरोधी हुनैपर्छ भन्ने जरुरी छैन र चीनले हामीलाई सुविधा दियो भन्दैमा हामीले भारत विरोधी हुनु पर्दैन। मलाई लाग्छ बिपीको अन्तर्राष्ट्रिय सम्बन्धको चाहिँ एउटा मास्टरपिस यो हो जस्तो मलाई लाग्छ। यदि यसलाई हामीले चाहिँ ठिक ढङ्गले अवलम्बन गर्ने हो भने मलाई लाग्छ अहिलेका धेरै कुराहरूलाई पनि यसले चाहिँ म्यानेज गर्न सक्छ जस्तो लाग्छ। मलाई मोस्ट फ्यासिनेटिङ स्टेटमेन्ट अफ लेट बिपी कोइराला चाहिँ यो मलाई लाग्छ। हस्, धन्यवाद। म डाक्टर खड्कामा आउन चाहन्छु। खास गरी बिपीले छैन मूलभूत कुरा जस्तो न्युट्रालिटी भन्यौँ, हामीले नन एलाइनमेन्टका कुराहरू भन्यौँ र ब्यालेन्स्ड रिलेसन एउटा अत्यन्त सन्तुलित सम्बन्धका कुराहरू हामी गर्छौँ। त्यो अहिले पनि भ्यालिड छ। अहिले पनि हाम्रो पार्टीले त्यसलाई फलो नै गरेको छ। हाम्रो पार्टी मात्रै भएन, एकरस्ट बोर्ड सबै पोलिटिकल पार्टीहरूको यो एउटा आधारभूत नीति हो जस्तो मलाई लाग्छ। त्यसकारण नेपाली कङ्ग्रेसले अब अन्तर्राष्ट्रिय सम्बन्ध कस्तो हुन्छ भनेदेखि जस्तो अहिले 3 खण्डमा तपाईँले बाँड्नुभयो। बिपीको हुर्किँदैखेरिको एउटा अवस्था, त्यसपछि पार्टी खोल्दाखेरिको एउटा अवस्था, त्यसपछि 1950 to 60को एउटा अवस्था र गभर्मेन्ट आइसकेपछिको अर्को अवस्था र अन्त्यमा नेपाल आइसकेपछिको त्यसपछिको अन्तर्राष्ट्रिय परिस्थितिका कुराहरू, यी सब कुराहरूबाट चलायमान हुन्छन्। त्यो चलायमान अनुसार नेपालले हाम्रो आफ्नो चाहिँ राष्ट्रिय हित केमा छ त्यो राष्ट्रिय हितको चुरो समातेर अनि हाम्रो सम्बन्धहरूलाई विस्तार गर्ने र सम्बन्धहरूलाई प्रयोग गर्ने त्यो नै मूल मन्त्र हो। मलाई अलिकति अगाडिको प्रसङ्गमा थोरै बोल्न मन लाग्यो यो बिपी नेपाल आएको कुराहरू। यो उहाँले जुन एउटा आशंका गर्नुभएको थियो देशमा एउटा सङ्कट आउँदैछ भनेर र कति उहाँ एउटा फार साइटेड नेता हुनुहुन्थ्यो भनेदेखि उहाँ आउने बेला उहाँलाई जस्तो मे 16, 1975मा भारतले सिक्किमलाई विलय गर्यो 22औं राज्यमा मे 16, 1975मा। अनि बिपीले के भन्नुभयो यो अत्यन्त हामीले सुन्नुपर्ने कुराहरू छ बिपीका कति फार साइडेड तरिकाले। उहाँले के भन्नुहुँदाखेरि अब भारतलाई या यो कन्टिनेन्टमा यता पूर्वपट्टि कसैले प्रहार गर्छ, पूर्वपट्टि कसैले हान्छ, पूर्वपट्टि केही क्षति हुन्छ भनेर उहाँले भनेका कुराहरू देवकान्त बरुवा जो इन्डियन नेसनल कङ्ग्रेसका अध्यक्ष पनि भए एकपटक उनले भनेका छन्। बिपीले भने उहाँले के भन्नु भनेदेखि उहाँले भनेको कुरा के भयो भन्दाखेरि ठ्याक्कै भारतको स्वतन्त्रता दिवस 15 अगस्त 1975मा मुजिबुर रहमानको हत्या भयो। हेर्नुहोस् है इन्ट्रेस्टिङ घटनाहरू। उहाँले भन्नुभएको थियो अब पूर्वपट्टि के घटनाहरू घट्न सक्छ भनेर जुन एउटा दूरदृष्टि उहाँले राखेर भन्नुभएको थियो। 15 अगस्तै दिन 1975मा चाहिँ बङ्गलादेशका राष्ट्रपति मुजिबुर रहमानको हत्या भएर मिलिट्री कु भयो त्यहाँ। र उहाँले जुन आशंका गरेर आउनुभएको थियो त्यसको ठिक 6-7 महिनापछि जुलाई 5, 1977मा चाहिँ पाकिस्तानमा कु भयो। जुल्फिकार अली भुट्टोलाई कु गर्यो र उनलाई पछि फाँसी दिएर
चाहिँ मारियो, जसको विरोधमा हाम्रो विद्यार्थी साथीहरू हामी सबैले एउटा आन्दोलन गऱ्यौँ र जन्मसङ्ग्रह घोषणा भन्दाखेरि त्यो दूरदृष्टिताका साथ उहाँले आफ्नो विदेश नीति हेर्नुहुन्थ्यो र त्यो चाहिँ केमा आधारित थियो भन्दाखेरि त एउटा अध्ययन र विश्व परिवेशमा हामीले हाम्रो अध्ययन र हाम्रो क्षमता र त्यसलाई विश्लेषण गरेर हाम्रो आफ्नो हितमा त्यसलाई प्रयोग गर्ने सामर्थ्य राख्यौँ भनेदेखि त्यो खालको एउटा भिजन हामीले बनाउन सक्छौँ भन्ने मलाई लाग्छ। त्यसैले यो हिसाबले हेर्दाखेरि उहाँले जुन हिसाबले जुन कारणबाट आउनुभएको थियो ती क्रमशः खुल्दै गएर उहाँको उपस्थितिले गर्दाखेरि त्यो कारणले मात्रै गर्दाखेरि जन्मसङ्ग्रह भएर कमसेकम के अरे पञ्चायत व्यवस्था क्रमिक ढल्दै गएर एउटा डेमोक्रेटिक सिस्टममा राजा वीरेन्द्र जान बाध्य भयो। त्यसकारण यो सबै एउटा परिवर्तित सन्दर्भ हो र बिपीले जुन हिसाबले उहाँले भन्नुभएको थियो त्यो एउटा र अन्त्यमा एउटा खालि इजरायलको कुरामा भारतले मान्यता नदिएको होइन, भारतले पनि रिकगनाइज गरेको भयो चाहिँ के भन्दाखेरि भारतले तत्कालै एम्बेसी खोल्न दिएन, खोल्न मानेन, चाहिँ एम्बेसीहरू डिप्लोमेटिक चाहिँ मिसनहरू खोलिएनन्। तर के भने बिपीले जुन चाहिँ मान्यता दिनुभयो अनि तुरुन्तै यहाँ रेजिडेन्ट एम्बेसी पहिला चाहिँ एउटा कन्सुलर लेभलको अफिस पनि खोल्यो भन्दाखेरि भारतले पनि मान्यता नदिएको चाहिँ होइन, मान्यता दिएको थियो। तर उसले डिप्लोमेटिक अफिसहरू सेटअप गरेर एउटा मिसन खडा गर्ने कुरामा चाहिँ सायद भारतले त्यतिखेर अब चाहिँ पूर्वी युरोपलाई हेरेर होला के होला त्यो हिसाब गर्यो। हस्, धन्यवाद इन्द्रजी।